पहिला चाहिँ के सच्चाइ हाल्नु भन्दाखेरि मेरो अगाडि रेभरेन्ड छैन, त्यस कारणले यो रेभरेन्ड भन्ने शब्दलाई चाहिँ हटाइदिनु होला। किनभने सही तरिकाले पद हासिल गर्यो भने त्यो चाहिँ अलिकति औचित्य हुन्छ जस्तो लाग्छ। त्यस कारणले म रेभरेन्ड चाहिँ होइन, त्यसको लागि म तपाईँहरूसँग क्षमा चाहन्छु। र फेरि पनि सबैलाई जोरदारको न्यानो जयमसी। जयमसी। म तपाईँहरूलाई भन्नुपर्दा मेरो हाइट चाहिँ सानो छ तर फाइट ज्यादा छ भने जस्तो होइन, हाइट कम फाइट ज्यादा भन्छ नि, त्यसैले गर्दाखेरि म अलिक डल्ले भए पनि सानो देखे पनि मेरो स्वर चाहिँ अलिक ठुलै छ। त्यस कारणले गर्दाखेरि जब हामी परमेश्वरको नाममा उपस्थित हुन्छ भने जोरदार जोसिलो साथ हामी खडा हुनुपर्छ। हालेलुया, हालेलुया। यो तपाईँहरूले हालेलुया भन्दा यो भत्के पनि केही फरक छैन, त्यसको भरपाई हामी गरौँला पछि, तर हामी जोसका साथ प्रभुको साथमा खडा हौँ। हालेलुया। विशेष गरी गोस्पल फर नेपालको अध्यक्षको हिसाबले फेरि पनि म तपाईँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। हाम्रो साथीहरूले भनिसक्नु भएको छ, हाम्रो यो चाहिँ 25औं कार्यक्रम हो। भूकम्प पश्चात 2015 पछि चाहिँ हामीले लगातार रिचार्ज हुने सेमिनार गरिरहेका छौँ। त्यस कारणले यो चाहिँ 25औं सेमिनार भयो। योभन्दा अगाडि हाम्रो फाउन्डर चाहिँ प्रदेश 7मा गएर उहाँले यो कार्यक्रम गरिसक्नु भएको छ र अहिले यो हाम्रो प्रदेश 3मा हो। लगतै त्यसपछि उहाँ अन्य ठाउँमा पनि गएर यो रिचार्ज सेमिनारलाई चाहिँ उहाँले गर्नुहुनेछ। म त्यस्तो ठुलो वक्ता पनि होइन, म सामान्य एउटा व्यक्ति हो, प्रभुको जन हो। त्यस कारणले गर्दा आज तपाईँको बिचमा छोटो परमेश्वरको वचन लिएर आएको छु। म धेरै समय पनि लिने छैन, म त्यति प्रखर वक्ता पनि होइन, बोल्न पनि जानेको छुइनँ। केही भुलचुक भएमा तपाईँहरूले मलाई क्षमा गरिदिनु भएको होस्। हामी सबैलाई यथावतै छ, हामी यो लकडाउनले हामी सबैजना पीडित भयौँ। पीडित हुनेमा हामी सबैजनाको आफ्नो दुःख सुख छ। कोही कसरी गुजारा गर्नुभयो, कसरी बस्नुभयो, कुन अवस्थाले आफ्नो आर्थिक कुराहरू मिलाउनु भयो। तर पनि हामी ख्रिस्टमा भएका कारणले गर्दाखेरि हाम्रो विश्वास चाहिँ यो हुनुपर्छ कि हाम्रो परमेश्वरले, अरूको परमेश्वरले के गर्छन् कसो गर्छन् थाहा भएन, तर हाम्रो परमेश्वरले हामीलाई कहिले पनि भोको र नाङ्गो र अभावमा राख्नु रहेछ छैन। हालेलुया। हामी त्यही परमेश्वरलाई विश्वास गरेका छौँ। यो लकडाउनमा हामी 9 महिना 8 महिनादेखि हामी घरमा थन्के तापनि कसैको चुलो चाहिँ बल्नबाट रोकिएन होला, कसैको आङमा चाहिँ कपडाको कमी भएन होला, किनभने स्वर्गमा बस्नुहुने हाम्रो पिताले चाहिँ हामीलाई सबै थोक पुर्याउनुहुन्छ। हालेलुया। म मान्छेहरूलाई धेरै ठाउँमा भन्ने गर्छु, जाँदाखेरि मेरो इच्छा छ, त्यो चाहिँ मेरो व्यक्तिगत इच्छा है। मेरो व्यक्तिगत इच्छा चाहिँ के छ भन्दाखेरि मलाई काठमाडौँमा एउटा आलिसान घर बनाउन मन लाग्छ, मलाई पनि ठुलो गाडीमा हिँड्न मन लाग्छ। त्यो मेरो व्यक्तिगत इच्छा हो, तर परमेश्वरको इच्छा मेरो जीवनमा बेग्लै हुन सक्दछ। तर जे हुनुहुन्छ उहाँको महिमाको निम्ति उहाँले तपाईँ र मलाई चाहिँ प्रयोग गर्नुहुन्छ। हालेलुया। हामी रिचार्ज सेमिनारमा छौँ। रिचार्ज भन्ने बित्तिकै हामीले बुझिसकेका छौँ यो के किसिमको भनेर। अघि हाम्रो सञ्चालकज्यूले पनि भन्नुभयो, हाम्रो मोबाइलमा ब्याट्री भएन भने हामी चाहिँ कनेक्सनबाट बाहिर रहन्छौँ। हामीले सम्पर्क गर्न खोजेका व्यक्तिहरूसँग चाहिँ हामीले कुरा गर्न सक्दैनौँ होइन। जब ब्याट्री रातो हुँदै आएपछि अब हामीलाई छटपट हुँदै आउँछ होइन। मोबाइल हुन्जेलसम्म ठिकै छ, आफ्नो काम मजाले गरिरहेका हुन्छौँ, तर जब यो मोबाइलमा रातो देख्न थालेपछि अब तपाईँ र मलाई टेन्सन हुन्छ। अब के को टेन्सन हुन्छ त भन्दा चार्जर कहाँ छ, कहाँनिर चाहिँ गएर प्लग हाल्ने र यो मोबाइललाई फेरि पहिलाको अवस्थामा रिचार्ज भएर चाहिँ फेरि कनेक्सन गर्न सक्ने बनाउने भनेर हामी चाहिँ खोजिरहेका हुन्छौँ। प्रियहरू, हामी पनि यो संसारमा छौँ, त्यस कारणले हामी पनि धेरैचोटि कामहरू गर्दाखेरि थाकेका हुन्छौँ, हामी सेलाएका हुन्छौँ र हामी आत्मिक जीवनमा पनि जागरुक हुनको निम्ति हामीलाई रिचार्ज हुन आवश्यक छ। हालेलुया। अहिले युरोपमा चाहिँ कस्तो सिस्टम छ भन्दाखेरि उहाँले धेरै काम गरिसकेपछि उहाँहरू भ्याकेसन मनाउनलाई विभिन्न देशहरूमा जानुहुन्छ। शरीरमा थाकेको आलस्य भएर बसेपछि एकछिन फ्रेस हुनको निम्ति चाहिँ उहाँहरू बाहिर देशमा जानुहुन्छ र त्यो शैली अहिले नेपालमा पनि भित्रिसकेको छ है। हामी नेपालीहरू पनि अब उहाँहरूभन्दा कमका भएका छैनौँ होइन। हामी पनि अब अलिकति रिफ्रेसमेन्टको लागि अहिले पहिला नेपालमा टुरिस्टले भरिन्थ्यो भने अहिले पोखरा तपाईँको चितवन अरू ठाउँ हेर्नुहोस् नेपालीहरूले भनिन्छ। किन त भन्दा उहाँहरू काम र बोझले थाकिएपछि अब एउटा रिफ्रेसमेन्टको लागि चाहिँ उहाँहरू जानुहुन्छ। उहाँहरू जब आरामले छुट्टी बिदा आइसकेपछि अलिकति तन्दुरुस्त भएछ, अलिकति फुर्ती आएको छ भनेर उहाँले सोच्नुहुन्छ। यो शरीरमा त मान्छेहरूले यति वास्ता गर्छन्, आफूलाई एक्टिभ ल्याउनको निम्ति अनेक किसिमका बाहनाहरू, अनेक किसिमको योजनाहरू गरिरहेका हुन्छन्। अनि त्यसो भए हामी झन् ख्रिस्टमा भएका कारणले गर्दा हामी झन् कति रिचार्ज हुनुपर्छ यो कुरा आज तपाईँ र मैले बुझ्नु पर्दछ। हालेलुया। हामी खाना खान्छौँ बिहान, खाना खाएर निस्किसकेपछि हामी काममा अल्मलिएका हुन्छौँ। हामी जब भोक लागेर हामी थकित भइसकेपछि चाहिँ हामीलाई केही कुराको आवश्यकता हुन्छ।
जसले चाहिँ हामीलाई फेरि स्फूर्ति दिन सकोस्, एउटा ताकत दिन सकोस्, हाम्रो बडीलाई उसले चार्ज गर्न सकोस्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले खानेकुराहरू खान्छौँ जसले हामीलाई फेरि स्फूर्ति दिन्छ, ताकत दिन्छ र हाम्रो शरीरलाई रिचार्ज गर्छ र फेरि हामी चाहिँ काममा हिँड्न सकिरहेका हुन्छौँ। त्यसै गरी हामी ख्रिस्टमा भएका कारणले गर्दाखेरि हामी शरीरमा पनि थाके जस्तै हामी आत्मामा पनि थाकेका हुन्छौँ। त्यस कारणले गर्दा हामीलाई आत्मामा जागरुक हुनलाई, सशक्त हुनलाई हामी फेरि रिचार्जको आवश्यकता चाहिँदछ। हालेलुया। यसैया 40:31 यसरी लेखिएको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। हालेलुया। मसँग तपाईँले चिचाएर भन्नुहोस्, तर यस्तो स्वर त म सुन्दिनँ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् र पनि थाक्ने छैनन्। हालेलुया। जोरदार ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। जसले परमप्रभुमा आशा गर्नेछ तिनीहरूको बल फेरि नयाँ हुनेछ। हालेलुया। प्रियहरू, मसँग यो 2टा क्यान बोतल छ। यो 2टा एउटै कम्पनीको र मलाई लाग्छ एकै दिनमा म्यानुफ्याक्चर भएको होला र एउटै बक्समा। अघि मैले किन्न जाने बेला पनि पसलेको त्यो एउटा सेम ट्रेबाट मैले निकालेँ र उसलाई त्यतिकै सोधेँ, यो एकै डेटमा निस्केको हो भन्यो। मलाई थाहा भए पनि नभए पनि एउटै प्याकेटमा भएको हुनाले यो चाहिँ एकै दिनमा निस्केको भन्नुभयो। प्रियहरू, जब यो बोतललाई मैले यसरी बाहिरबाट बल दिएँ भने यो के हुन्छ त भन्दाखेरि तपाईँको हेर्नुहोस्, यो के भयो? कुचियो। यो कुचियो र अब मैले यो बोतललाई मैले यसरी प्रेस गरेँ र पनि यो कुचिएन। किन होला? एउटा खाली छ, एउटा भली छ। प्रियहरू, मैले तपाईँलाई यो किन देखाउन खोजेको भन्दाखेरि जब तपाईँ र म आत्मामा खाली हुन्छौँ नि, तपाईँलाई बाहिर चिजबाट आएको हमलाले तपाईँलाई सिधै कचाककुचुक बनाउन सक्दछ। प्रियहरू, याद गर्नुहोस्, जब तपाईँ आत्मामा फिल हुनुहुन्छ नि, आत्मामा भरिरहँदाखेरि जस्तो सुकै समस्यालाई पनि तपाईँले समाधान गर्न सक्नुहुन्छ। जतिबाट तपाईँलाई मान्छेहरूले तपाईँलाई सतावट दिन खोजे तापनि, बाहिरी शक्तिहरूले तपाईँलाई हमला गर्न सके पनि तपाईँ कुच्चिनु हुने छैन। हालेलुया। त्यस कारणले आजको दिनमा चाहिँ तपाईँ र म पनि आत्मामा भरिन जरुरी छ। प्रियहरू, हामी कतिचोटि प्रार्थना गर्न जान्छौँ बाहिर ठाउँमा, मान्छेहरू निको हुँदैन होइन, अनि कति ठाउँमा सान्त्वना दिन जान्छौँ, त्यसले कामै गर्दैन। किनकि तपाईँ र म जबसम्म तपाईँमा प्रभुका जनहरू आत्मामा भरिँदैनौँ तबसम्म कुनै पनि बाहिरी कुराहरू हामीले परमेश्वरको आश्चर्यको कामहरू गर्न सक्दैनौँ। त्यस कारण आज तपाईँ र म पनि आत्मामा भरिन जरुरी छ। जसरी यो भरिएको छ, यो भरिएको जसरी मैले बत्ती बल लाए पनि यो कुचिन सक्दैन, यसलाई सजिलै मैले कुचाउन सकेँ। जस्तै गरी जब तपाईँ र म आत्मामा भरिन्छौँ नि, तपाईँ र मेरो आत्मिक चाहिँ रिचार्ज हुन्छ नि, यस्तोसँग चार्ज 100% भएपछि सिधै कनेक्सन माथि। त्यस कारणले तपाईँ र म पनि त्यसरी आज भरिनु जरुरी छ। कसरी भरिने त? यो पनि प्रश्न आउँछ। तपाईँ र म भरिनु त भरिने, हामीलाई थाहा छ हामी प्रार्थनामा बलियो हुनुपर्छ, आत्मिक सेवाहरू गर्नुपर्छ, हामीलाई थाहा छ। तर कसरी? म तपाईँलाई केही बुदाहरू प्रस्तुत गर्न चाहन्छु। समय धेरै नलिकन म सरस्वती तपाईँलाई बताउन चाहन्छु। बुदा नम्बर 1 मा चाहिँ तपाईँले इन्भेस्ट इन योर ओन ग्रोथ भनेको मतलब आफ्नै आत्मिक विकासमा तपाईँले लगानी गर्नुहोस्। आफ्नै आत्मिक विकासमा तपाईँले लगानी गर्नुहोस्। मसँग तपाईँले पल्टाउन सक्नुहुन्छ। मर्कुस 1:35 देखि 38 सम्म यसरी लेखेको छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्तमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। यहाँनिर हामीले के कोट गर्न सक्छौँ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ बिहानै उक्लेर माथितिर जानुभयो र प्रार्थना गर्नुभयो। त्यसै गरी तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ लुका 6:12। लुका 6:12 मा यसरी लेखेको छ, ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनु भयो। हालेलुया।
त्यसै गरी अर्को कोट गरिएको छ यहाँनिर लुका 5:16 यसरी लेखेको छ, तर येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। यहाँनिर हामीले के बुझ्यौँ भन्दाखेरि येशू ख्रीष्ट संसारमा 100% मानिस भएर आउनुभयो र उहाँलाई थाहा थियो कि उहाँको सम्बन्ध कोसँग बनाउनुपर्छ। उहाँलाई थाहा थियो कि उहाँ संसारमा भएको कारणले उहाँ पनि रिचार्ज हुनको निम्ति उहाँले परमेश्वरसँग बातचित गर्नलाई बेला बेलामा गएर चाहिँ माथि उक्लनुहुन्थ्यो र प्रार्थना गर्नुहुन्थ्यो। हालेलुया। उहाँलाई थाहा थियो कि उहाँ आफैले पनि आफ्नै विकासको निम्ति चाहिँ समय खर्च गरेर उहाँ माथि उक्लेर प्रार्थना गर्नुहुन्थ्यो। प्रियहरू, लुका 9:28-29 यसरी लेखेको छ, पत्रुस, यूहन्ना र याकुबलाई आफूसित लिएर प्रार्थना गर्नलाई उहाँ पहाडमाथि उक्लनुभयो। उहाँ प्रार्थना गरिरहनु हुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली चम्केको जस्तो उज्यालो भयो। हालेलुया। हेर्नुहोस्, जब परमेश्वरसँगको तपाईँ समीपता, तपाईँ नजिकमा जानुहुन्छ भने जसरी येशू ख्रीष्टको रूप परिवर्तन भएको थियो, उहाँको मुहारहरू चम्किलो भएको थियो, उहाँको वस्त्रहरू चम्किलो भएको थियो। प्रिय, यो चाहिँ यस परमेश्वरसँग बिताएको समयले गर्दा उहाँ रिचार्ज हुनुभएको, उहाँको फेरि परमेश्वरसँगको सम्बन्ध बनेको। प्रियहरू, आज तपाईँ र मलाई यो चुनौती छ कि तपाईँ र मैले आफ्नो आत्मिक वृद्धिको लागि कति समय खर्च गरिरहेका छौँ। यो आज तपाईँ र मैले गरिरहेको खर्च के हो? कसरी म पैसा कमाउन सक्छु? पैसा चाहिन्छ हामीलाई। कसरी मैले व्यक्तित्व निर्माण गर्न सक्छु? तर आज ख्रीष्टमा भएका कारणले, आज हामी अगुवाहरू भएका, पास्टरहरू, प्रभुका जनहरू भएका कारणले आज तपाईँको आत्मिक विकासको निम्ति चाहिँ तपाईँले समय खर्चनुहोस्। प्रियहरू, मेरो छोराले मैले छोरालाई एउटा के सिकाएको छु भने कहिलेकाहीँ म पनि कामबाट म एउटा टेक्निसियन मान्छे भएको हुनाले धेरै हिँड्नुपर्छ, थकित हुन्छु अनि हाम्रो डेली रुटिन चाहिँ कहिलेकाहीँ म मिस गर्छु। अनि मिस गरी पठाउँदाखेरि मेरो छोरालाई चाहिँ मैले के ट्रेन गरेको छु भन्दाखेरि हाम्रो यो समयमा हाम्रो प्रार्थना हुन्छ, यो समयमा डिभोसन हुन्छ, त्यो कुरा उसले सेट गरेको छ। पहिले सुरु कुरा हामीले माइन्ड सेट पनि गर्नुपर्छ के गर्दैछु भनेर। कहिलेकाहीँ म एकदमै थके हुन्छु, सुत्न पुग्छु, सुत्दाखेरि मेरो छोरीले आज प्रार्थना किन नगरेको, बाइबल किन नपढेको भन्छ। अनि कहिलेकाहीँ मलाई अल्छी लाग्छ, अनि त्यो सिरक ओढेको बेला त्यो हुन्छ नि मान्छेले अब घुँडा टेके जस्तो गर्यो, शरीर थाकेको छ यस्तो गरेर टेके जस्तो उसले मलाई फेरि यो पोजिसन मिलेन भन्छ उसले मलाई, होइन। त्यस कारणले गर्दाखेरि हामी कति अनुशासित छौँ त्यो कुराले नै हामीलाई फरक पर्छ। त्यस कारण हामी शरीरमा थाके तापनि हामी आत्मामा रिचार्ज भयो भनेदेखि जसरी यो बोतल भरिएर बाहिर कुनै पनि कुरा तत्त्वले असर नगरे जस्तै आज तपाईँ र मैले पनि आफ्नो व्यक्तित्व निर्माण, आत्मिक व्यक्तित्व निर्माण गर्नलाई कति समय खर्च गरिरहेका छौँ, यो कुरा आज तपाईँ र मैले बुझ्नुपर्दछ। आज तपाईँ र मलाई पनि चुनौती छ कि तपाईँ र मैले पनि रिचार्ज हुनलाई, किनभने हामी शरीरमा छौँ, हामी संसारमा छौँ, हाम्रो समय चाहिँ हामीले पहिले आत्मिकी कुराभन्दा पनि आर्थिकी कुराहरूमा बढी फोकस गरिरहेका छौँ। मलाई दुःख लाग्छ यो भनिरहँदाखेरि, पहिला जुन म ब्याकग्राउन्डमा म हुर्केँ एकदमै त्यो प्रभुप्रति तृष्णा गर्ने ब्याकग्राउन्ड थियो है। मान्छेहरू हेर्दाखेरि पनि प्रभुप्रति तृष्णा राख्दथे। आज मान्छेहरू चाहिँ खालि म ओठे भक्ति भएको देख्दछु। मैले कसैलाई पनि यहाँनिर आरोप लगाएको होइन, तर प्रियहरू हो, हाम्रो अन्तिम लडाइँ चाहिँ संसारमा मात्रै होइन। हामी चाहिँ दूत र महाबङ्गे देशमा जानु छ, हामी चाहिँ त्यहाँनिर पुग्नु छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो पहिलो प्रायोरिटी के हो, तपाईँ र मैले इन्भेस्ट केमा गरिरहेका छौँ, यो कुरा तपाईँ र मैले बुझ्नु पर्दछ। हामी पास्टर अगुवा भएका कारणले गर्दाखेरि हामी जे गर्छौँ हामी त्यही चाहिँ विश्वासहरूले कपी गरिरहेका हुन्छन्। त्यस कारणले आफ्नो व्यक्तित्व निर्माणमा तपाईँहरूले चाहिँ समय खर्चनुहोस्। र बुँदा नम्बर 2 चाहिँ डु नट अन्डरएस्टिमेट द पावर अफ वर्सिप। आराधनालाई हेलचक्राइ रूपमा नलिनुहोस्। प्रियहरू, कतिचोटि हामी आराधना गर्दाखेरि हामी चाहिँ एउटा रीतिथिति, एउटा हामीले के पुऱ्याइदिएको जस्तो एउटा यो त्यो होइन। परमेश्वरमा वर्सिप गर्नु भनेको चाहिँ आत्मा र सत्यतामा उहाँलाई खोज्नु हो। हालेलुया। तपाईँको मत्ती 22:37-38 यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा चाहिँ यही हो। हालेलुया। जब हामी आराधना गर्दछौँ भने यो पनि एउटा रिचार्ज हुने मौका हो। प्रियहरू, हामी जब थकित भएका हुन्छौँ, हामी आत्मामा आलस्य भएको बेलामा जब आराधना गर्दछौँ भने चाहिँ हामी फेरि रिन्यू भएर आउँदछौँ, एउटा ताजापन हामीमा आउँदछ। प्रियहरू, कतिजना विश्वासीले भन्नुभएको छ
म आराधना गर्दै थिएँ, मेरो रोग चाहिँ निको भएको छ। हालेलुया। जब हामी आराधना गर्दछौँ भनेदेखि चाहिँ त्यो एउटा समय चाहिँ परमेश्वरसँग कनेक्सन हुने समय हो। प्रियहरू, म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। जब म आराधना गर्दाखेरि मलाई चाहिँ विशेष गरी एकदमै एक्लो भयो भने अथवा कुनै एउटा गिटार लिएर म बसेँ भनेदेखि चाहिँ म यस्तो ठाउँमा पुग्छु कि मैले बाहिरको हल्ला सुनिरहेको हुँदैन, किनकि मेरो डिभाइन कनेक्सन चाहिँ उहाँसँग हुन जाँदछ है। मैले बाहिरको तत्त्वहरू सुनेको हुँदिनँ अनि मैले माथिको कुराहरू सुन्न सक्दछु। प्रियहरू, जब नेटवर्क क्लियर हुन्छ नि अनि माथिको कुरा स्पष्ट सुनिन्छ अनि परमेश्वरको आवाजहरू तपाईँले सुन्न सक्नुहुन्छ अनि अगमबाडीका कुराहरू तपाईँले कहन सक्नुहुन्छ। प्रियहरू, त्यस कारणले गर्दा आराधना चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू। हामी कतिचोटि आराधनामा बस्छौँ, हाम्रो उपस्थिति मात्रै जनाउँछौँ, उपस्थिति मात्रै होइन प्रियहरू, यो चाहिँ तपाईँको आत्मिक वृद्धिको निम्ति रिचार्ज हुने मौका हो। त्यस कारण आराधनाको शक्तिलाई तपाईँले हेलचेक्राइ नगर्नुहोस्। प्रियहरू, आराधनामा चङ्गाई छ, आराधनामा छुटकारा छ अनि आराधनामा चाहिँ स्वतन्त्रता छ। प्रियहरू, त्यस कारण हाम्रो स्वर्गीय पितालाई जब हामी आराधना गर्छौँ भनेदेखि चाहिँ तपाईँको प्राण, आत्मा, शरीर चाहिँ एकै मन लगाएर तपाईँले गर्नुहोस्। हालेलुया। र तेस्रो नम्बर बुँदा छ चाहिँ स्ट्रङ क्रिस्चियन फिड देयर स्पिरिट, अथवा यसलाई अझै बुझ्नु बलियो त नभनौँ, असल क्रिस्चियनले चाहिँ आत्मिक वृद्धिको निम्ति आफ्नो आत्मालाई खुवाउने काम गर्दछ। हालेलुया। मत्ती 4:4 लेखिएको छ, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हालेलुया। हेर्नुहोस्, प्रश्नसँग भनेको छ हामीलाई शरीर तन्दुरुस्त बनाउनलाई, शरीरलाई रिचार्ज गर्नलाई खानाको आवश्यकता परे जस्तै यो भित्र भएको आत्मालाई तन्दुरुस्त बनाउनलाई हामीलाई परमेश्वरको वचन चाहिँदछ। हालेलुया। आज हामी धेरै कमजोर भएका छौँ प्रियहरू हो, हामी धेरै कमजोर भएका छौँ कि आज हामी परमेश्वरको वचनलाई हामी समय दिइरहेको छैनौँ। आज तपाईँ र म चाहिँ कहाँनिर पैसा आउँछ, कहाँनिर के गरेर पैसा आउँछ त्यतातिर समय खर्चिरहेका हुन्छौँ, तर परमेश्वरको जीवित वचनलाई चाहिँ हामीले हेलचेक्राइ गरिरहेका हुन्छौँ। फेरि आज तपाईँ र मेरो बिचमा चुनौती छ। आज कतिचोटि तपाईँ र मैले प्रार्थना गर्दा विश्वासीहरू निकै हुँदैन, कुनै आश्चर्य कर्मै देखिँदैन। कोही आउँछन् सान्त्वनाको कुरा सुन्न आउँछन्, तपाईँ र मबाट सान्त्वनाको कुरै निस्किँदैन, होइन? ठिक छ राम्रो हुन्छ, भइरहेछ प्रार्थना गर्छु म भनेको छ। हामीले खालि ओठे भक्तिले मात्रै काम गरिरहेका हुन्छौँ। तर प्रियहरू हो, जब तपाईँ र म आत्मामा बलियो हुन्छौँ नि, परमेश्वरको वचनमा नजिक हुन्छौँ नि अनि परमेश्वर चाहिँ वचनद्वारा तपाईँ र मसँग बोल्नुहुन्छ। प्रिय, त्यस कारणले गर्दा तपाईँ र म आज परमेश्वरको वचनमा कति समय बिताइरहेका छौँ, कसरी परमेश्वरको वचनलाई हामी अध्ययन गरिरहेका छौँ, यो कुरालाई चाहिँ तपाईँले ध्यान राख्नुपर्छ। प्रिय, आज हामी सिकाउनमा म आफै पनि कमजोर छु। प्रियहरू, म यहाँ उभिएर म चाहिँ पुरै एकदमै खतरै भएर यहाँ उभिएको होइन, म पनि कमजोर छु, तर आफूलाई रिचार्ज गर्ने म कोसिस गर्दछु। प्रियहरू, धेरैजना चाहिँ हामी सिकाउनलाई तत्पर भएका हुन्छौँ है। एक ठाउँमा म गएको थिएँ अनि उहाँ चाहिँ बोल्नलाई एकदमै प्रखर वक्ता हुनुहुन्थ्यो। उहाँले बोलेपछि 2 घन्टा चाहिँ तपाईँले घडी नहेरे पनि हुन्छ। यो मान्छेले बोलेपछि 2 घन्टा यसले खायो भने सम्झे हुन्छ। उहाँ त्यसरी बोल्दाखेरि यस्तै प्रखर वक्ता कि जब उहाँले सुन्नुपर्ने बेला आउँछ नि अनि लुसुक्क बाहिर हिँड्नु पर्थ्यो कि हुन्थ्यो। भन्नुको मतलब चाहिँ प्रियहरू, हामी सिकाउनमा मात्रै अगाडि सर्ने होइन, सुन्नमा पनि त्यत्तिकै चनाखो हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि हामी यदि रिचार्ज, जसरी यो रिचार्ज सेमिनार हामीले आयोजना गरेका छौँ, त्यो रिचार्ज हुन चाहन्छौँ भने, यदि तपाईँ ख्रिस्टलाई साँचो रूपमा तपाईँले पछ्याउनु भएको छ भने तपाईँ आत्मिक रूपमा फिल हुनुपर्दछ। त्यसका लागि तपाईँ चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्। मैले तपाईँलाई एउटा बुँदा भने, पहिलो चाहिँ इन्भेस्ट इन योर ओन ग्रोथ, आफ्नो विकासको निम्ति तपाईँले लगानी गर्नुहोस् आत्मिकको लागि। अर्को चाहिँ डु नट अन्डरएस्टिमेट द पावर अफ वर्सिप, भनेको आराधनालाई तपाईँले हेलचेक्रा नलिनुहोस्, आत्मा र सत्यतामा तपाईँले परमेश्वरको आराधना गर्नुहोस्। अर्को भनेको आफ्नो आत्मालाई खुवाउनुहोस्। त्यो चाहिँ कसरी गर्न सकिन्छ त भन्दाखेरि तपाईँ र मैले चाहिँ वचन अध्ययन गरेर हो। जब तपाईँ र वचन अध्ययन गर्छौँ नि, परमेश्वरको रहस्यका कुराहरू परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रकट गराउनुहुन्छ। यो पढ्दैनौँ भनेदेखि यसको अर्थ हामीले बुझ्न सक्दैनौँ। यो एउटा किताब होइन प्रियहरू, यसले जीवन परिवर्तन गर्ने परमेश्वरको वचन हो। त्यस कारणले गर्दाखेरि वचनले तपाईँ र मेरो चाहिँ जीवनलाई परिवर्तन गर्दछ। हामीले धेरैचोटि गीत गाउँथ्यौँ, कस्तो बदला ममा जब म येशूका गएँ भनेर, कस्तो बदला ममा जब म येशूका गएँ, मैले सबै चिजहरू छोडेँ। जब तपाईँ र म परमेश्वरको वचनलाई खान्छौँ र परमेश्वरको वचनलाई आत्मासार गरेर हिँड्छौँ नि, यी सबै थोकहरू चाहिँ हामीले त्याग्दछौँ। हालेलुया।
र अन्तिम बुदा चाहिँ छ, डु नट सराउन्डेड योर सेल्फ विथ स्पिरिचुअली डेड पिपुल। भनेको मतलब आत्मिक रूपमा मरितुल्य भएका मान्छेहरूसँग तपाईँले सङ्गत नगर्नुहोस् प्रियहरू। आज धेरै क्रिस्चियनहरू चाहिँ तपाईँले हेर्नुहोस् ब्याकस्लाइड भएका छन् प्रियहरू। यो ब्याकस्लाइड र फ्रन्ट स्लाइड भनिन्छ नि, दुइटै डेन्जर कुरा हो, याद गर्नु होला। ब्याकस्लाइड पनि हुन्छ मान्छे, फ्रन्ट स्लाइड पनि हुन्छ। तपाईँले ब्याकस्लाइड त किन हुन्छ तपाईँलाई अनुभव होला, तर त्यो फ्रन्ट स्लाइड कसरी हुन्छ भन्ने कुरा यो पनि थाहा पाउनुपर्छ। यो फ्रन्ट स्लाइड चाहिँ कस्तो भन्दाखेरि परमेश्वरलाई पाइसकेपछि ओहो यति होसिन्छ कि उसले दायाँ बायाँ केही कुरा हेर्दैन, उसले आफूलाई कन्ट्रोलै गर्दैन, त्यसरी गम्रङ्ग तल खसिन्छ। त्यस कारणले गर्दाखेरि हामीले फ्रन्ट स्लाइड पनि हुने होइन, ब्याक स्लाइड पनि हुने होइन, तर परमेश्वरमा धैर्य साथ उहाँको वचनलाई आज्ञा पालन गर्ने हो। र यस्ता व्यक्तिहरूबाट तपाईँ अलग रहनुहोस् जसले तपाईँको आत्मिक जीवनलाई चाहिँ तपाईँलाई डामाडोल बनाइदिने गर्दछ। प्रियहरू, आज हामी धेरै कुरा हेर्छौँ, विश्वासीबाट वचन सुन्छौँ, ए त्यो त फलाना खत्तम रहेछ नजाऊ भन्छ, ए त्यो त फलाना नजाऊ खत्तम रहेछ, ए यसले त खत्तम पार्दो रहेछ भन्छ। विशेष गरी यस्ता व्यक्तिहरूबाट तपाईँ र म चाहिँ जोगिनु पर्दछ प्रियहरू। यसले तपाईँको ब्याट्रीलाई जेरो होइन माइनस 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 बनाइदिन्छ। कहिले पनि तपाईँको ब्याट्रीलाई फेरि रिचार्ज हुने त्यो ब्याट्री ठिकै हुन्छ, सेलै डामाडोल बनाइदिन्छ। त्यस कारण तपाईँ र मैले आफ्नो आत्मिक ग्रोथ गर्दाखेरि यस्तो व्यक्तिहरूको सङ्गत गर्नुहोस् जसको समीपतामा जाँदाखेरि तपाईँलाई आत्मिक उपस्थितिको महसुस होस्, परमेश्वरको वचनहरूको आशिष तपाईँले पाउनुभएको होस्, उत्साहको वचनहरू पाउन सक्नुभएको होस्। त्यस्ता व्यक्तिहरूसँग तपाईँले सङ्गत गर्नुपर्दछ। हाम्रो गुरुबा हुनुहुन्छ यहाँ पास्टर प्रेम महाजन, उहाँसँग मेरो भेट भइरहन्छ, तर उहाँसँग भेट हुँदाखेरि उहाँसँग मैले धेरै कुराहरू सिक्छु, किनकि उहाँ मभन्दा धेरै उमेरमा पाएको हुनुहुन्छ र उहाँले मलाई धेरै कुरा सिकाउनुहुन्छ। उहाँले मलाई भाइ भन्नुहुन्छ, राम्रो कुरो सिकाउनुहुन्छ, भाइ यस्तो उस्तो भनेर। किनकि जब तपाईँ चाहिँ एउटा आत्मिक पाएको भएको व्यक्तिहरूसँग सङ्गत गर्नुहुन्छ नि, उहाँले तपाईँलाई माथि उठाउनुहुन्छ, बुझ्नुभयो। तर जबले आत्मिक रूपमा मरितुल्य भएका व्यक्तिहरूसँग सङ्गत गर्नुभयो भने तपाईँको खुट्टा तान्छ, तपाईँलाई आत्मिक रूपमा झन् गिराउने काम गर्दछ। त्यस कारणले गर्दा प्रियहरू, तपाईँको आत्मिक जीवनलाई तपाईँ रिचार्ज गरिरहन चाहनुहुन्छ भने तपाईँले सङ्गत गर्दाखेरि जहिले पनि आफूभन्दा पाएको आत्मिक लेभलमा तपाईँलाई उत्साह दिन सक्ने, तपाईँलाई भर्याङबाट माथि तान्न सक्ने, तपाईँको आत्मिक लेभललाई झन् बुस्ट गर्न सक्ने यस्ता व्यक्तिहरूको रूपमा तपाईँ सङ्गत गर्नुभयो भने तपाईँको ब्याट्री चाहिँ कहिले पनि माइनसमा जान दिँदैन। जब तपाईँ त्यस्तो व्यक्तिको सङ्गत गर्नुहुन्छ नि, तपाईँको ब्याट्री जेरो भए पनि अफै भए तापनि उहाँको उत्साहले फेरि तपाईँको ब्याट्री फेरि 1%, 2%, 3% हुँदै आउँदछ। हालेलुया। त्यस कारण आज तपाईँ र मलाई यो कुरा चुनौती छ, हामीले सङ्गत गर्दाखेरि पनि कस्तो व्यक्तिको सङ्गत गर्ने, यो आज तपाईँ र मेरो हातमा छ। आज धेरै क्रिस्चियनहरू फ्रस्ट्रेटेड भएका छन्, धेरै विश्वासीहरू निरुत्साहित भएका छन्। आज ती व्यक्तिहरूलाई फेरि नयाँपन दिनुपर्नेछ, रिचार्ज गर्नुपर्नेछ प्रियहरू। आज त्यो जिम्मेवारी चाहिँ तपाईँ र ममा पनि छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ नि, म बेला बेला भन्छु, उठेको मान्छेलाई लडाइने काम नगरौँ, बुझ्नुभयो, ध्यान लगाएर सुन्नु होला। उठेको मान्छेलाई लडाइने काम नगरौँ, तर लडेको मान्छेलाई उठाउने काम गरौँ। हालेलुया। यो भयो भनेदेखि चाहिँ हाम्रो अहिले जुन नकारात्मक सन्देशहरू फैलिरहेका छ नि, हामी सबै एकतामा आउन सक्छौँ। हामीले सबै जाने भनेको हाम्रो प्रमिस ल्यान्डमै हो। तपाईँले मेरो संसारमा के हेर्नुहोस्, आज म एकदमै एउटा न्युजले सक भएँ। एकजना भाइ हुनुहुन्थ्यो, उहाँ विश्वासी नै हुनुहुन्थ्यो, तर उहाँले सुसाइड गर्नुभयो। उहाँको लेभल, उहाँलाई जब काठमाडौँ आउनुभयो, उहाँलाई खाट किनिदिने काम र ग्यास किनिदिने काम मैले गरेको थिएँ। तर भाइले यति छिटो प्रगति गर्नुभयो कि उहाँ चाहिँ अब हाउसिङमा बस्ने होइन, ठुल्ठुलो ल्यान्डहरू किने, यति प्रभुले उहाँलाई उचाइमा लानुभयो। तर उहाँ पछिल्लो अवस्थामा अस्तिको मैले न्युज सुने, मैले फेसबुकमा यसो हेरेको, फोटो मात्रै आयो, मैले चाहिँ लाइक हान्दैछु क्या, तर बिचरा त्यो समयमा आएको रहेछ। मैले त्यो मेसेज पढिनँ, मैले यसो हेरेँ। अब प्रायः फोटो खिचेपछि मान्छेले यसो हेरेपछि सेल्फी हानेपछि पोस्ट गर्ने बानी छ, मैले पनि त्यही होला भनेर माथिको लेखेको हेरेर लाइक हान्दैछु क्या। अनि त्यसपछि त्यो फोटो कन्टिन्युस अरूले पनि सेयर गर्न थाल्यो। अनि हेर्दै जाँदाखेरि त उहाँले सुसाइड गर्नुभएको रहेछ। अनि मलाई एकदमै भित्र बोल्यो, ख्रिस्टमा भएका मान्छेले जब आशा गुमायो भने नि झुलिनुपर्छ। प्रिय रिक वारेनको बुकमा लेखिएको छ नि, यदि मान्छेले आशा गुमायो भने चाहिँ चट हुन्छ। त्यस कारण आज अघि वचनमा भने जस्तै परमप्रभुमा आशा गर्नेहरूको बल चाहिँ फेरि नयाँ हुनेछ। प्रियहरू, तपाईँले मेरो ब्रान्ड नेम छ क्या, तपाईँले मेरो ब्रान्ड नेम छ है, तपाईँले मेरो ब्रान्ड नेम छ। त्यो ब्रान्ड नेम चाहिँ आशा हो प्रियहरू। र क्रिस्चियन व्यक्तिहरूले जहिले पनि आशामा भर गर्दछ। एउटा किसानले जहिले पनि आशा गरेर उसले देखेको छैन, कसले थाहा छैन, उसले रोप्छ, मेहनत गर्छ, परिश्रम गर्छ, तर उसले भविष्यको आशा देखेको छ। एक दिन
समय आएपछि यो फल फल्नेछ र म काट्नेछु। हाम्रो आशा चाहिँ ख्रिस्ट हुनुहुन्छ र अन्तमा तपाईँहरू म जाने भनेको प्रमिस ल्यान्ड। त्यस कारण प्रियहरू, तपाईँ र म पनि रिचार्ज हुनुपर्दछ है। जब तपाईँमा आत्मामा कमजोर भयो भने यो बट्टा जस्तै कचाकुचुक हुन्छौँ। शैतानले हमला गर्छ, आर्थिक कुराले हमला गर्छ, रोग बिमारले हमला गर्छ, अनेक थोकहरूले तपाईँ र मलाई हमला गर्छ। तपाईँहरूमा किन खाली छौ नि त, भित्र खाली छौ। खाली भएपछि जसले पनि हेप्छ पेर्छ, तर तपाईँ र म चाहिँ भरिएको भाँडो जस्तो हुनुपर्छ। हरेक अवस्थामा स्थिर रहन सक्ने, खाँचोमा, कमीमा, रोग बिमार हरेक कुरोमा चाहिँ स्थिर रह्यो भने र आत्मा फिल भयो भने कुनै पनि बाहिर तत्त्वले तपाईँ र मलाई छुन सक्ने छैन। हालेलुया। हुन्छ, म मेरो छोटो वचन यहीँ राख्छु। तपाईँहरूलाई धैर्यसँग सुनिदिनु भयो। फेरि पनि सबैलाई जय मसीह।